खर्च नभएर खर्च धान्न नसकेर पढाइ छोड्नु पर्ने बिचमा छोड्नु पर्ने अवस्थामा जुन पुगेका थिए ऊ डिप्रेस भइसकेका थिए। त्यस्ता धेरै विद्यार्थीहरू छन् होइन, त्यस्ता विद्यार्थीहरूलाई सपोर्ट गर्नको लागि यो टिम एउटा सहयोगी बनोस् होइन, यो टिमलाई हामी त्यसरी एउटा चाहिँ व्यवस्थित किसिमले हामी अगाडि लैजान सकौँ। सबै साथीभाइहरूको सहयोग आवश्यक छ, सबैले यो कुरो मनन गर्नु होला। प्रत्येक वर्ष कन्टिन्यू गर्नु मेरो आग्रह छ, दिदीलाई स्पेसली यसको अध्यक्ष राखेर अनि उहाँलाई प्रत्येक वर्ष कसरी कोअर्डिनेट गर्नु सबलाई भेला गर्न सकिन्छ त्यसमा चाहिँ अगाडि जिम्मेवारी उहाँले लिनुहुन्छ। म त्यो ब्याचको एउटा मात्र हिस्सा हो जो चाहिँ फर्स्ट इयरमा बसेर होइन गएँ म आफ्नो छुट्टी, तर साथीहरूले होइन मलाई इनरोल गर्नुभयो, त्यो भनेको आत्मीयता त हो नि, त्यो केही गरौँ भन्ने कुरा चाहिँ कन्टिन्यू गर्नु। धेरै धन्यवाद हाम्रो रोशन दाई र बुद्धिजीलाई यस्तो कन्सेप्ट ल्याएर आज हामीलाई यहाँ बोलाउनु भएछ। आउँदो दिनमा यसलाई निरन्तरता होस् र मबाट हुने सहयोगको लागि र जहाँ आउनुपर्छ त्यसमा हामी सधैँ म अगाडि रहन्छु। के भन्दा हाम्रो जुन साथीहरू छन् नि 59-61 जुन हाम्रो ब्याचहरू छन् त्यो स्पेसली हामी भनौँ न यो 14-15 वर्षपछि हामी यो भेटघाट भयो बहुत राम्रो हो। अब यसपछिको भेटघाट डेली नै हुन्छ लगभग हामी देखिसक्यौँ यो जुन स्प्रिट रह्यो भने र रहन्छ नै, किनकि यो भेटघाटमा एउटा अलग्गै एट्याचमेन्ट हुन्छ कि अरू संसारको जुनसुकै जतातिर गए पनि नि यो कलेज लाइफको र स्कुल लाइफको साथीहरूको जुन एट्याचमेन्ट हुन्छ त्यो कहीँ पनि भेटिँदैन। र हामी लगभग यहाँनिर धेरै भइसक्यो, टिचर छँदैछ, व्यापारी भइहाल्यो, त्यसपछि एनजिओ पनि छँदैछ, उद्योगी पनि छँदैछ, ब्याङ्कर। अब यो सबलाई हामी इन्क्यास किन नगर्ने? एकदमै राम्रो लाग्यो है साथीहरूलाई। अब यो धेरै अन्तरालपछि एउटा कार्यक्रमको चाहिँ साथीहरू गट पनि हुने र एउटा छुट्टै किसिमको चाहिँ साथीहरूसँग एउटा जङ्गल सफारीको अनुभव पनि लिनु भन्ने जुन हाम्रो उद्देश्य थियो, जो हामी त्यसै त्यही उद्देश्य अनुरूप आज हिजो बेलुकादेखि हामी सबै साथीहरू जम्मा भएर यो पूर्वी चितवनको कुम्रेत सामुदायिक वन भित्र रहेको टावरमा जुन एउटा टावर छ काठको काठबाट निर्मित भएको त्यो टावरमा हामी गऱ्यौँ। धेरै साथीहरूले त मलाई बिर्सि पनि सक्नु भएको थियो होला, अब सधैँ रेगुलर भएको साथीहरूले त साथीहरूको अनुहार बिर्से भन्ने भन्दै थियो। यो यो चाहिँ हामी कन्टिन्यू गरौँ जुन चाहिँ हिजो हाम्रो पनि त्यो पनि एक लेभलको अन्डरस्ट्यान्डिङ भएको थियो। जर्नीको लागि धेरै धेरै धन्यवाद र सबलाई रियुनाइट गर्नलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै होस् र बाँकी सबै साथीहरू जो जो फेसबुकमा मार्फत हेर्छन् नि सबलाई यहाँ आउने ओके। बाँकी यहाँ सिकन्दरजी हुनुहुन्छ हाम्रो म्यानेजर साहब, उहाँले गर्नुहुन्छ, उहाँ पनि मुख्य जिम्मेदार व्यक्ति। धेरै धेरै धन्यवाद र यो धेरै खुसीको क्षण हो, हामी सबै धेरै दिनपछि धेरै एक ठाउँमा भेट्ने साथीभाइसँग मौका पाएकोमा ओल्डेस्ट मिट ग्रुपलाई धेरै धेरै धन्यवाद र आगा हिजो आज सँगै बसेर सँगै घुम्दा नै खुब मजा लागिरहेको छ।